सुरु सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भयो। अब त्यसको प्रविधि के थियो भने माटो बालुवा र सिमेन्ट बनाउनु पर्ने, त्यो मिक्स गरेर इँटा बनाउनु पर्थ्यो। अनि हामीहरूलाई चाहिँ नर्मल्ली के थाहा छ भने माटो र सिमेन्ट चाहिँ मिल्दैन भन्ने, हामी नर्मल्ली सबैले त्यही भन्छौँ नै, सबैले त्यही नै भन्नुहुन्छ होला अहिले पनि, माटो र सिमेन्ट त के अरे मिलाउनु मिल्दैन, बलियो हुँदैन भन्ने छ। तर त्यो होइन रहेछ, माटोलाई चाहिँ एकदमै पिसेर सिमेन्ट जस्तै धुलो बनायो भने अनि त्यसले पनि बालुवाको जस्तै काम गर्ने रहेछ। र अनि त्यो प्रविधिबाट घर बनाउँदा चाहिँ 3 लाखमा बनाउन सकिन्छ भन्ने हामीले रिसर्च गऱ्यौँ। र मैले बनाए पनि धेरै घरहरू छन् मसँग, त्यस्तो झन् 22-25 वटाभन्दा बढी घर मैले 3 लाखमै निर्माण गराएको छु होइन। यो बाटो बनाउँदा चाहिँ मैले 16 दिनमा 4 वटा घर एकैचोटि निकालेछु कि, छिटो पनि हुने सस्तो पनि हुने, अनि त्यो कारणले गर्दाखेरि म यसमा आकर्षित भएँ र काम लगानी पनि गरेँ। इन्टरलकिङ ब्रिक एउटा वैकल्पिक निर्माण सामग्री हो, त्यो इस्टाब्लिस गर्न खोज्दै हुनुहुन्छ अनि हामीसँग चाहिँ त्यो गभर्मेन्टले एप्रुभल गरेको त्यो डिजाइन क्याटलग छ, त्यो क्याटलगभन्दा बाहिर गएर काम गर्न चाहिँ पाइँदैन होइन। अनि त्यो इन्जिनियर साहबहरूले डिजाइन गरेको त्यो एउटा एप्रुभल डिजाइनहरू छ, नक्सा छ, जस्तै मसँग हजुरहरूले घर बनाउनु भयो भने त्यो डिजाइन उपलब्ध गराउँछु, मैले त्यो डिजाइन देखाउँछु कुन चाहिँ हजुरलाई मनपर्छ त्यो अनुसारले घर बनाइदिन्छु। जीवन सरकोमा जान चाहन्छु म, कतिको चुनौती रहेछ यो इँटा उत्पादन गर्न, बजारमा बेच्न, नयाँ चिज बजारमा लानु त चुनौतीपूर्ण नै छ। स्थानीय सरकारले चाहिँ कसरी मलाई चाहिँ एडजस्ट गरिदियोस् भन्ने लाग्छ भने, जस्तै अब गभर्मेन्टको बिल्डिङहरूको कन्स्ट्रक्सन हुँदैछ नि, त्यसमा फर एक्जाम्पल 1 करोडको बिल्डिङ तपाईँहरू इस्टिमेट गरिरहनु भएको छ भने सिएससीबी युज गर्नुभयो भने 70-75 लाखमा सिधिन्छ होइन। र त्यत्तिकै राम्रो मजबुत घर पनि बन्छ, किन हाम्रो के अरे इँटामा चाहिँ ल्याब टेस्ट गरेर हामीले एमपिए अनुसारले एप्रुभल दिने हो गभर्मेन्टले, 3.5 एमपिएभन्दा एबभ हुनुपर्छ भन्ने हो। र मैले अहिले निकालेको ब्रिकमा चाहिँ नर्मल्ली सबैमा 6.5 भन्दा एबभ छ एमपिए। मसँग एउटा उदाहरण छ।